जनताले आफैले अर्थात आफैले छानेका प्रतिनिधिहरु मार्फत संविधान आफ्नो संविधान निर्माण गर्ने र त्यस संविधानका मातहतमा देश चलाउनका लागि एउटा लोकतान्त्रिक जनभावना अनुकूलको अग्रगमनलाई नेतृत्व गर्न सक्ने त्यस्तो संविधान निर्माण गर्ने सपना साकार पारेको र संविधान जारी भएको 6 वर्ष पुरा भएको छ र आज हामी 7औं संविधान दिवस र यो अत्यन्तै महत्त्वपूर्ण उपलब्धिको दिन भएको हुनाले यो राष्ट्रिय दिवस हामी मनाइरहेका छौँ। यो उपलब्धि 7 दशकभन्दा लामो समय गरेका सङ्घर्षहरू दिएका बलिदान पाएका जनताले पाएका दुःख कष्टहरू यी सबै पश्चात हामीले नेपालको संविधान प्राप्त गरेका हौँ। ठूलो बलिदानबाट प्राप्त गरेको ठूलो सङ्घर्षबाट लामो सङ्घर्षको इतिहासबाट धेरै आशा अपेक्षा धेरै पीडा अनेकको सङ्गमको रूपमा प्राप्त यो उपलब्धि र दुःख पीडाबाट आयो भनेर मात्रै या ठूलो बलिदान पश्चात ल्याइयो भनेर मात्रै होइन यो जनताका आकाङ्क्षाहरूको लामो समयदेखिका प्रयासहरूको संग्रहित रूप हो, बलिदानहरूको सम्मान हो, सङ्घर्षहरूको सफलता हो, जनताका आकाङ्क्षाहरूको यो प्रतिरूप र प्रतिफल हो र यो सकारात्मक ऐतिहासिक उपलब्धि हो जसले नेपाललाई संविधान जारी भएपछिका दिनहरूमा नेपाली समाजलाई अग्रगमनतर्फ लान लोकतन्त्रका सामाजिक न्यायका समानताका नागरिकहरूको सुरक्षा र सम्मानका एउटा जिम्मेवार र सभ्य समाजका सुप्रबन्धहरू यसले प्रस्तुत गरेको हुनाले हामीले संविधानलाई अत्यन्तै माया गरेका छौँ, सम्मान गरेका छौँ। यो धेरै ठूलो उपलब्धि हो। संविधान बन्नभन्दा अघि संविधान सभाको निर्वाचनको सन्दर्भमा र खास गरी संविधान सभाको निर्वाचन पश्चात संविधान निर्माणको क्रममा हामीले राष्ट्रव्यापी रूपमा मात्रै होइन देश बाहिर समेत जहाँ जहाँ नेपाली छन् त्यहाँ त्यहाँ संविधानको सम्बन्धमा व्यापक र गहन छलफल भए, व्यापक रूपमा जनस्तरमा छलफल भए, बौद्धिक क्षेत्र र सबै क्षेत्रहरूमा सामाजिक जीवनका सबै क्षेत्रहरूमा संविधान सम्बन्धमा बहस छलफल भयो, चिन्तन मनन भयो, विभिन्न देशका संविधानहरूसँग तुलनात्मक अध्ययन गरिए र ती तुलनात्मक अध्ययनको हाम्रा आवश्यकताहरूसँग हामीले देखेका सपनाहरूसँग हाम्रा आन्दोलनले परिलक्षित गरेका गन्तव्यहरूसँग
सम्बन्धित बनाएर राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभव विगतका पनि संवैधानिक अनुभव जनप्रतिनिधिहरू समेत सम्मिलित भएर बनाएको वा राजाले सोझै दिएको अथवा संविधानको प्रारूपको रूपमा मात्रै सुरु भएको अथवा संविधान नै नभएको बिल्कुलै कानुन संविधान नभएको हुकुमी शासन अथवा हुकुमको भरमा मात्रै चलेको शासन जस्ता पृष्ठभूमिहरू समेतलाई ध्यानमा राखेर र मानव जातिले म्याग्ना कार्टादेखि अहिलेसम्मका विभिन्न देशका संवैधानिक इतिहास संविधानका प्रयोग यी सबै पक्षहरूलाई ध्यानमा राखेर नै हामीले नेपालको संविधान निर्माण गर्ने कोसिस गर्यौँ। त्यसकारण यसमा व्यापक बहस छलफल हुने गर्यो भयो नै र हामीले त्यस परिस्थितिमा यद्यपि यो पनि साँचो कुरा हो कि विभिन्न प्रकारका उद्देश्य बोकेका शक्तिहरू संविधान निर्माणको त्यस अभियानमा र त्यस बहसमा सरिक थिए। स्वार्थ समूहहरूका स्वार्थहरूको टकराव तानातान वर्गहितहरूको पेसागत हितहरूको सामुदायिक हितहरूको स्वाभाविक रूपमा तानातान हुनु अनौठो होइन। संविधानमा आफ्ना हक अधिकारहरू आफ्नो समुदाय वा आफ्नो क्षेत्रको कुराहरूलाई समावेश गर्नु र आफ्ना हितहरूलाई सुनिश्चित गर्नु सबैको चाहना हुनु स्वाभाविक हो त्यस्तै थियो पनि र यसमा अघि भर्खरै मभन्दा अगाडि बोल्दा सुभाषजीले राखी पनि सक्नुभएको छ तत्कालीन संविधान सभा अध्यक्षजीले राखिसक्नु भएको छ कुन कुन प्रकारका शक्तिहरूका कस्ता प्रकारका खेलहरू र दबाबहरू थिए ती सबैहरूलाई पनि झेलेर पछारेर संविधान अनेक बाधा व्यवधान अडचन र अप्ठ्याराहरू ती सबैलाई पराजित गरेर हामीले संविधान जारी गर्यौँ हामीले संविधान प्राप्त गर्यौँ र आज त्यसै कारण हामी यो संविधान दिवस र यो राष्ट्रिय दिवस मनाइरहेका छौँ। यो दिन सार्वभौम सत्ता सम्पन्न जनताले वास्तवमा आफ्नो सार्वभौम सत्ता जहिले पनि जनतामा निहित हुन्छ तर जबसम्म जनताले त्यो अनुभूत गर्ने र त्यसलाई सुनिश्चित गरेर लिपिबद्ध ढङ्गले मूल संविधानको रूपमा आफ्नो त्यो वर्चस्व हासिल गर्दैनन् तबसम्म त्यो खोसिएको हुन्छ र विभिन्नले सार्वभौम सत्ता आफूमा रहेको सार्वभौम सत्ता या सम्पूर्ण राज्य शक्ति आफूबाट निश्रित हुने जस्ता कुराहरू गरेको हुन्छ। आजको अथवा आजभन्दा 6 वर्ष अगाडि हामीले जारी गरेको संविधानले जनतामा रहेको सार्वभौम सत्ता र जनताबाट राज्य शक्ति निश्रित हुने र जनता नै सम्पूर्ण शक्तिका स्रोत हुने कुरालाई सुनिश्चित गरिएको छ संविधानमा। त्यसकारण यो यस रूपमा यस उचाइबाट जनताको सार्वभौम सत्ता र सम्पूर्ण शक्तिका स्रोत जनता हुन् भन्ने कुरा लिपिबद्ध गरेर देशको संविधान अर्थात् मूल कानुनमा व्यवस्थित गरिएको दिन। त्यसकारण यस दिनको असाधारण महत्त्व छ त्यसै कारण हामीले राष्ट्रिय दिवस पनि भनेका छौँ यसलाई। वास्तवमा संवैधानिक सर्वोच्चता अथवा सबैभन्दा माथि कुनै कुल होइन कुनै घराना होइन कुनै व्यक्ति होइन कुनै परिवार होइन जनता सर्वोपरि हुन्छ र त्यो जनताको सर्वोपरिता संविधान मार्फत जनताले व्यवस्थित गरेको हुन्छ र
संविधान बनेपछि जनताले आफ्नो आफ्नो ठाउँबाट व्यक्तिगत तवरबाट भन्न सक्दैन। आफ्नो इच्छाको अभिव्यक्ति उसले संगठित रूपमा संविधानमा